अस्तिकै चुनावमा लगभग माओवादी सिद्धेको हो. अब त्यहाँ मुकुन्द घिमिरेको कुरा सुन्यो भने त प्रचण्डले त वडा अध्यक्ष जित्दैन भन्दैछ नि त. अब साँच्चै नै फेयर चुनाव हुने हो भने त उहाँले भनेको कुरा पनि सही हो. त्रिशस्तर नेताहरूलाई चाहिँ जिताउने भन्ने नै रणनीतिमा उनीहरू जान्छन् अनि त्यसरी नै सिटको बाँडफाँड हुन्छ. अब के देखियो यो चुनावले भन्दाखेरि काले काले मिलेर खाउँ भाले यसले चाहिँ लोकतन्त्रलाई चाहिँ एकदमै ध्वस्त नै बनायो के. जसरी हुन्छ मिलिजुली संसारकै नेताहरू अथवा व्यक्ति धनी भएको र राज्य चाहिँ गरिब भएको देश भनेको चाहिँ नेपालै होला क्या सायद. उनले त्यही भन्न खोजेको त्यही नै भन्न खोजेको वास्तवमा. सच्चा गरिबहरू भुइँ मान्छेहरूको नजरमा उहाँ हुनुहुन्न. पछिल्लो समयमा सत्य पनि हो माओवादीहरूले गरिबलाई हेर्न छोड्यो, गरिबको दैलामा जान छोड्यो. गाडी चढेर त कालो सिसाबाट त ती गरिबका आँसुहरू, ती पीडाहरू, वेदनाहरू, त्यो तपाईँको भुसको घर होइन देखिँदैन नि त. आफ्नै कार्यकर्ताहरू निराश छन् होइन. भोलि ढुङ्गाले आफ्नै कार्यकर्तालाई हान्यो भन्ने पनि थाहा छ. अर्को कुरा, महिना दिन अगाडि हत्या भएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई चाहिँ उनले नेपाल भ्रमणको क्रममा भेटेरे भेट्नुभयो अरे. अनि नेताहरूले तथ्याङ्कै भएको कुरामा त झुट बोल्छन् भने अरू कुरामा त कति झुट बोल्यो होला नि त. राजनीति गर्ने मान्छे हो भने चाहिँ झुटै बोल्नुपर्छ, ढाँट्नै पर्छ, बेमानी गर्नै पर्छ. नत्र भने राजनीतिमा स्थापित हुन सकिँदैन. राजनीति गर्ने भनेको मान्छे फटानै हुनुपर्छ भनेर चाहिँ एक किसिमको स्थापित भएको छ. सज्जन मान्छे, सोझो मान्छे, इमान्दार मान्छे, पढे लेखेको मान्छे त राजनीतिमा कहाँ आउँछ भने राजनीतिमा तपाईँको जोगाउने साथीभाइ भन्ने हुँदैन. मारामार त यसमै सिट मार बाँडफाँडमै मारामार हुन्छ. मिल्नु ओकल्नुको अवस्थामा पुगेका छन् कि माधव नेपाल. उनकै आफ्ना चाहिँ तपाईँको सहकर्मीहरूले, पार्टीका नेताहरूले पनि विश्वास गर्ने ठाउँ छैन. समानुपातिकमा जिते आओ, प्रत्यक्षमा त जित्ने सम्भावना एकदमै न्यून छ झाँक्रीको होइन. मन्त्रीज्यूको पूर्व मन्त्रीज्यूले अब प्रत्यक्ष चुनाव नलड्ने, प्रत्यक्ष जित्ने त सम्भावना छँदै छैन. एक त चुनावै लड्दैनन् तिनी. मधेसवादीले अङ्गाल हाल्नु गएको त्यहाँ पनि भएन भएन. नयाँ शक्ति खोले त्यो पनि भएन भएन. फेरि गयो मधेसवादी सम्मेलन त्यो पनि भएन भएन. ओ हिँड्दा हुँदा अन्तिममा चाहिँ दुईजना जोइ पै मात्रै बाँकी रहने अवस्था चाहिँ आउन सक्छ कि. गरिबलाई उकास्ने होइन, यो त भिडाउने हो नि त. यो त एउटा त तपाईँको सर्वहाराको राज्य सत्ता घरमाथि खेरिएको राजनीति भयो नि. सर्वहाराको राज्य सत्ता स्थापित गर्छौँ भनेर माओवादीले भन्थ्यो अरे होइन. अनि सर्वहारा चाहिँ जनार्दन शर्माहरू जस्ता सर्वहारा चाहिँ उहाँहरूको राज्य सत्ता चाहिँ स्थापित भएको छ. आज उहाँहरूलाई चाहिँ लुटको स्वर्ग भएको छ. कसरी परिवर्तन भयो माओवादी त्यो बोलाइमा चाहिँ सत्यता रहेछ त. मनोविद गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ. गोपाल सर, यहाँलाई हार्दिक स्वागत छ. धेरै धेरै धन्यवाद. आराम हुनुहुन्छ? एकदमै ठिकठाक. प्रचण्डले नि हिजो जापान पुगेर सिन्जो आबेलाई नेपालमै दुई तिन पटक नेपाल भ्रमणको क्रममा कुराकानी गरेको थिएँ भनेर बोलेछन्, जुन चाहिँ खुलेआम झुट हो भनेर प्रमाणित भयो. अहिलेसम्म पनि उनले चाहिँ यसको माफी मागेका छैनन् भन्ने कुरा पनि आइरहेछ होइन. अनि नेताहरूले यस्तो भनौँ न, यो तथ्याङ्कै भएको कुरामा त झुट बोल्छन् भने अरू कुरामा त कति झुट बोल्यो होला नि त सर. ताकि उहाँ पूर्व प्रधानमन्त्री होइन, जसको चाहिँ हत्या भएको उहाँकै कुरा गरे होइन. उहाँले अस्ति भर्खरै महिना दिन अगाडि हत्या भएका जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई चाहिँ उनले नेपाल भ्रमणको क्रममा भेटेरे भेट्नुभयो अरे. बा उहाँ चाहिँ अफिसियल्ली होइन कि पर्सनल भिजिटमा आउनु भएको थियो कि थाहा नै नदिकन, एउटा सम्भावना त त्यो पनि छ नि त होइन. अब बा मान्छे नै चिन्नु भएन कि उहाँले, न सपनामा भेटे पनि भन्दै त्यो पनि होला, अथवा मान्छे नचिनेको पनि हुनसक्छ. नाम त्यस्तै त्यस्तै पो हो कि, अथवा उहाँले कसरी भन्नुभयो त यो त बिना आधार के प्रमाण छ कि, अथवा उहाँ चाहिँ होइन. पूर्व प्रधानमन्त्रीहरूले समेत यस्तो मतलब निराधार कुरा बोल्यो भने त अब के होला देशको हालत. अब यो मैले भेटेँ भनेपछि हाइट बढ्छ. यति ठेट ठुलो नेतासँग पनि मेरो भेट भयो, रहनस गुटबस थियो अथवा दोस्ती थियो भन्दाखेरि अलिकति हाइट बढ्छ कि भनेर पनि त्यो हिसाबले भन्नुभयो कि, अथवा स्लिप खानुभयो कि. माउथ स्लिप भन्छ, यस्तो चिजमा स्लिप हुन्छ. त्यही त अब मैले चाहिँ अब ओबामालाई भेटेँ भनेर भनिदिँदा हुन्छ र हुँदैन. 2010 म अमेरिकामा थिएँ अनि मैले त्यति बेला अमेरिकन छ अमेरिकी प्रेसिडेन्ट ओबामालाई भेटेँ भनेर भन्दा हुन्छ. कतिले चाहिँ के गर्दा रहेछन् भन्दा, मलाई एकजना म केटीले त्यसरी नै झुक्या आएँ. ओबामासँग फोटो खिचिया छ देखाएँ कि, मैले त ओबामै भेटेँ. एउटा एनजिओको हुनुहुन्थ्यो कि उहाँ, अनि हेरेको ठ्याक्कै सँगै फोटो खिचेको छ. पछि त्यो त जोडेको रहेछ कि. अब त्यस्तो पो हो कि होइन, कतिले त्यस्तो गर्छ नि त झुक्याउन मान्छेलाई गर्छ. अब उहाँले किन त्यसरी भन्नुभयो, के आधारले भन्नुभयो भन्ने कुरा त अब उहाँले नै पुष्टि गर्नुहोला. अब ढाँटेको बिना आधारले त्यस्तो भनेको भने त उहाँको प्रेस्टिजमा, उहाँको इमान्दारितामा
उहाँको सत्यतामा के उहाँको बोलाइमा सत्यता छैन भन्ने कुरा त देखिन्छ हैन अब के हिसाबले उहाँले भन्नुको अथवा उहाँकै निमन्त्रणामा भूमिगत कालमा आउनु भएको थियो कि कन्सर्न चाहिँ के हो भने नि अब यस्तो कुरामा त खुलेआम झुट बोल्छन् भने हैन अब अरु कुरामा त कति झुट बोल्दा होला नि है हाम्रो नेताहरुले भन्न खोजे के मैले त्यो त देखिन्छ नि त झुट बोलेको त प्रशस्त देखिन्छ हैन गुमराहमा राख्ने जनतालाई झुट बोल्ने आश्वासन दिने यो नेताको एउटा खुबी भने पनि अथवा बेमानी भने पनि क्षमता भने पनि नेपाली राजनीतिक दलका नेताहरूको एउटै मात्रै त्यसलाई तपाईँले खुबी भन्नुहोस् अथवा चाहिँ तपाईँ कमजोरी भन्नुहोस् जे भन्नुहोस् झुटो बोल्ने आश्वासन दिने सबैभन्दा ठुलो खुबी नै झुटो बोल्ने झुट आम व्यक्तिले पनि के भन्छन् भन्दाखेरि राजनीति गर्ने मान्छे हो भने चाहिँ झुटै बोल्नुपर्छ नाच्नै पर्छ बेमानी गर्नै पर्छ नत्र भने राजनीतिमा स्थापित हुन सकिँदैन राजनीति गर्ने भनेको मान्छे फटानै हुनुपर्छ भनेर चाहिँ एक किसिमको स्थापित भएको छ अलिकति पढे लेखेका मान्छेले पनि त्यही भन्छन् कि पढे लेखेका मान्छे कहाँ राजनीतिमा जाने हो त राजनीतिमा जाने भनेको त फटाइ गर्ने झुटो बोल्ने दादागिरी गर्ने अपहरण गर्ने होइन अघि पछि चाहिँ तपाईँको तपाईँको गुन्डाहरू चाहिँ परिचालन गर्ने त्यस्तो व्यक्ति मात्रै नेतागिरी गर्ने हो राजनीतिमा आउने हो सज्जन मान्छे सोझो मान्छे इमान्दार मान्छे पढे लेखेको मान्छे त राजनीतिमा कहाँ आउँछ भनेर एक किसिमको इमेज चाहिँ हाम्रो नेपाली राजनीतिमा त बसेको छ अब जापानबाटै दालले के भनेछन् भने हामी करोडपति नै भए पनि दुनियाँमा अझै गरिब भनेर चिनिन्छौँ भनेर अभिव्यक्ति दिएछन् अब पुष्पकमल दाल करोडपति भयो भने सबै नेपाली करोडपति भएको छ नि त पक्कै छैन होइन जनता धनी छन् होला नेताहरू धनी होलान् पुष्पकमल दाल जस्तै तर राष्ट्रकर्ता होलान् कार्यकर्ता होलान् होइन तर राज्य त गरिब छ संसारकै नेताहरू अथवा व्यक्ति धनी भएको र राज्य चाहिँ गरिब भएको देश भनेको चाहिँ नेपालै होला क्या सायद उनले त्यही भन्न खोजेको त्यही नै भन्न खोजेको वास्तवमा संसारको मानचित्रमा देश गरिब छ तर यहाँका चाहिँ तपाईँको नेताहरू होइन कार्यकर्ताहरू अघि पछि हिँड्ने मान्छेहरू धनी छन् गाडी हेर्नुहोस् न संसारमा नभएका गाडीहरू भएका गाडी 4 करोड 5 करोडको गाडी चढ्ने रे भने अब ल करोडौँको गाडी चढेर हिँड्छन् भने चाहिँ कम त छैन नि त यसो हेर्दा बाहिर मान्छे टुरिस्ट आयो भने पनि कति सम्पन्न होला भन्ला कि गाडी 4 लाख 5 लाख भए फुसको घरबाट चाहिँ हामी एउटा सामान्य टिनको घरमा सर्थ्यौँ भनेर कति मान्छे होइन आशा गरेका होलान् त्यही तपाईँको तराईमा अहिले हेर्नुहोस् बाढीले कतिका घरहरू फुस्का छानाहरू कतिको भत्काइरहेका होला कतिको छानो चुहिएको होला म आफै त्यो कम्युनिटीमा कतिपटक गएर बसेको छु होइन रातभरि तपाईँको त्यो पानी पऱ्यो भने लगभग लगभग मान्छे डुब्नेभन्दा बेसी डुबाउँछ होइन उनीहरूलाई चाहिँ 1-2 लाख रुपियाँ मात्रै भयो भने पनि टिनको छानो हाल्न पाए हुन्थ्यो भन्ने सपना देखेका थुप्रै मान्छेहरू छन् होइन जसको आफ्नै भूमि छैन अर्काको भूमि चाहिँ कमाइ गरेर खानुपर्ने अवस्था छ होइन अब मुसरहरूको त्यस्तै अवस्था छ दलितहरूको त्यस्तै अवस्था छ तराईमा होइन पाहाडको त झन् कुरै नगरौँ अन्न देख्न पनि चामल देख्न पनि मुस्किल हुने ठाउँ छ अनि उहाँ चाहिँ खोइ अब दुनियाँमा करोडपति भयो अरे नेपालीहरू होइन गरिब भनेर चिनिन्छन् भन्नुहुन्छ कुरो अलिक मिलेन कि यसलाई है त्यही त उहाँ आफूलाई नै हेर्नुभयो आफ्नै सर्कललाई हेर्नुभयो होइन यसले चाहिँ के देखाउँछ भन्दा साँच्चै नै जनताको भूगोल जनजीविका यथार्थता उहाँले त्यति राम्रोसँग बुझ्न सक्नु भएको रहेन रहेछ केही मान्छे होइन जो चाहिँ उहाँकै अवस्थामा हुनुहुन्छ होइन यस सालको जीवन बिताइराख्नु भएको छ उहाँलाई मात्रै हेर्नुभयो तर सच्चा गरिबहरू होइन भुइँ मान्छेहरू को नजरमा उहाँ हुनुहुन्न पछिल्लो समयमा सत्य पनि हो माओवादीहरूले गरिबलाई हेर्न छोड्यो गरिबको दैलामा जान छोड्यो होइन गाडी चढेर त कालो सिसाबाट त ती गरिबका आँसुहरू ती पीडाहरू वेदनाहरू त्यो तपाईँको भुसको घर होइन देखिँदैन नि त प्रहरीले स्कटिङ गरेर टुवा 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 पारेर लगिरहन्छ रोक्नै पाउनुहुन्न उहाँको घर त के देखिन्छ रोक्नै पाउनुहुन्न हेर्नै पाउनुहुन्न अनि फेरि नेपालमा त्यत्रो स्कटिङ गरेर उहाँलाई सुरक्षा दिनुपर्ने आफ्नो देशमा चाहिँ अर्काको देशमा चाहिँ ठिङ्गै उभिएर फोटो खिचाउनु भएको छ होइन एक्लो अर्काको देशमा कति कसले सुरक्षा दिएला यहाँको जस्तो त होइन त्यो पक्कै हो त्यति धेरै यहाँको जस्तो त सम्मान पनि दिँदैनन् सामान्य रूपमा नि त्यो मतलब सुरक्षाकर्मीहरू अगाडि पछाडि लाएर हिँड्दाखेरि चाहिँ मेरो हाइट बढ्छ मलाई जनताले सम्मान गर्छन् भन्ने लाग्ने हो कि मैले गरेका कुकर्महरूले गर्दा चाहिँ जनताले मलाई ढुङ्गा हान्छन् मलाई होइन कुटपिट गर्न सक्छन् भन्ने डरले हो एउटा त डर पनि हो कुण्ठा निराशा त छ नेताप्रति यो उनीहरूले बुझेका पनि छन् आफ्नै कार्यकर्ताहरू निराश छन् होइन भोलि ढुङ्गाले आफ्नै कार्यकर्तालाई हान्यो भन्ने पनि थाहा छ अर्को कुरा अनि अर्को कुरा गाडी चढेर हिँडिसकेपछि त्यो मान्छेको ऊ नै फरक हुन्छ कि
होइन सानै फरक गौरव होइन आत्मगौरव आत्मरति गाडी चलाउनको लागि रमाउनको लागि पनि आत्मरति भनौँ न विशेष गरी आत्मरतिमा रमाउनको लागि पनि गाडीकै कुरा गर्छन् के अब सामान्य चाहिँ तपाईँको नेताहरू जो भर्खर उदाइरहेका छन् उनीहरूको सपना पनि गाडी चढ्ने एक वर्षभित्र त गाडी जसरी पनि चढ्ने हो गाडी नै आउँदो रहेछ क्या पहिलो नम्बरमा अनि टक्क झर्ने हो पछाडिबाट चाहिँ गाडीले सलाम गर्छ मेरो हाइटै फरक पर्छ नि भन्नुहुन्थ्यो कि एकजनाले त्यस्तै भन्नुहुन्छ उहाँको त सपना त्यो हुँदो रहेछ मैले उदाहरण दिन खोजेको है सपना त्यो देख्दो रहेछ क्या नेत त्यो राजनीतिमा लागेका व्यक्तिले नि उहाँले भनेकै शब्द कहिले फेरि दोहोऱ्याएँ एक वर्ष छ महिनाभित्र त गाडी चढ्ने ढोका अर्कैले खोलिदिन्छ सल्युट हान्छ सरर होइन कालो सिसाबाटको गाडीमा चाहिँ कुद्ने हो सपना नै त्यही देखिसकेपछि त अब अरू कुरा त गोली माऱ्यो होइन योग्यता नि केही चाहिएन फेरि नेताको चाकडी गरे पुग्यो पुग्यो होइन भने त्यसरी सपना देखेर आएका जुन प्रचण्डहरू अथवा अरूहरू ले अब यो अवसर पाउँदाखेरि त साँट घाँट देखाउने शान देखाउने त पक्कै स्वाभाविकै भयो प्रचण्ड नि भारत भ्रमणबाट फर्के पश्चात नेपालमा नागरिकता विधेयक पारित भयो लोअर हाउसबाट नि अप्पर हाउसबाट पनि होइन दुवै सदनले तपाईँको पारित गरिसकेको छ राष्ट्रपतिबाट अनुमोदन हुन बाँकी छ सङ्घीय संसदबाट नागरिकता विधेयक पारित हुने बित्तिकै प्रचण्ड दौडेर जनकपुर पुगेर के भन्यो भने मैले नागरिकता होइन लाखौँ नेपालीलाई नागरिकता दिने बाटो खुलाएँ भनेर सगौरव बोले र उनले के भन्यो भने अब माओवादीको हातमा चुनाव पछाडि देश जान्छ माओवादी एउटा ठुलो शक्ति बन्छ भनेर उनले एउटा परिकल्पना गर्न थाले कि अब म चाहिँ देशको प्रधानमन्त्री बन्छु भनेर होइन अब यस्ता कुराहरू होइन अनि हिजो मैले एकजना ज्योतिष बासँग कुरा गरेको थिएँ उहाँको भनाइअनुसार प्रचण्ड दोहोऱ्याएर यो देशको प्रधानमन्त्री बन्दैन अब भन्नुहुन्छ कि तपाईँलाई के लाग्छ सब त्यही देखिन्छ सम्भावना पनि अब तपाईँको सिटको हिसाबले गर्दा पनि खस्किँदै गएको छ होइन अब यही चुन अस्तिकै चुनावमा लगभग माओवादी सिद्धिएको हो अब मुकुन्द घिमिरेको कुरा सुन्यो भने त प्रचण्डले त वडा अध्यक्ष जित्दैन भनिदिन्छ हुन्छ अब साँच्चै नै फेयर चुनाव हुने हो भने त उहाँले भनेको कुरा पनि सही हो तर अब यो चुनाव त हिजो तपाईँले देखिहाल्नु हो चुनावमा चाहिँ गठबन्धन नै जाने संयुक्त रूपमा सकेसम्म एउटै चुनाव चिन्हमा लड्ने भन्ने कुरा पनि आइरहेछ अब भोलि एउटै चुनावमा दिने भइसक्यो निर्वाचन आयोगले गठबन्धन एउटै चुनाव जान सक्ने सम्भावना एकदमै सबै रुखबाट लड्ने अब एक एमाले के अरे तपाईँको यस त आफ्नो चुनावबाट पक्कै पनि लड्दैन होइन अनि माधव नेपालले त चुनावै जित्दैनन् भन्दै भने ज्योतिषले त्यही त अघि मैले भने नि एकदमै गठबन्धन नगरिकन एकदमै फेयर चुनाव हुने भने चाहिँ हारेको पनि त हो नि तपाईँको पहिले माधव नेपाल हारे होइन र यहीँ तपाईँ काठमाडौँबाट सम्भावना त छ हार्ने सम्भावना तर अब गठबन्धन भइसकिसकेपछि जिताउने होइन शीर्षस्थ नेताहरूलाई चाहिँ जिताउने भन्ने नै रणनीतिमा उनीहरू जान्छन् होइन त्यसरी नै सिटको बाँडफाँड हुन्छ अब के देखियो यो चुनावले भन्दाखेरि काले काले मिलेर खाउँभाले अब यसले चाहिँ लोकतन्त्रलाई चाहिँ एकदमै ध्वस्त नै बनायो के जसरी हुन्छ मिलिजुली मिलिजुली खाउँ मिलिजुली जितौँ मिलिजुली सत्तामा रहौँ मिलिजुली आफ्ना चाहिँ भाइ भावदार परिवारका सदस्यहरूलाई पोस्टमा पुर्याउँ यसरी नै के हुने भयो नेपालको राजनीति चल्ने भयो है यो चाहिँ एकदमै विडम्बनाको कुरा हो होइन अब फेयर चुनावको कुरा गर्दा गर्ने हो भने त तपाईँले भने जस्तै अवस्था त नहोला भन्न सकिँदैन तर गठबन्धन भइसकेपछि पक्कै जसरी भए पनि उनीहरूले चाहिँ के गर्छन् जित्छन् होइन र अघि हामीले जुन एउटै चुनाव चिन्हमा लड्ने भन्ने कुरा चाहिँ निर्वाचन आयोगले पनि दिने भइसक्यो सायद लाग्छ तपाईँको यिनीहरू एउटै चुनाव चिन्हबाट पनि त्यसो भए त ज्योतिषको कुरा ठ्याक्कै मिल्ने भयो कि मलाई त्यो ज्योतिष भएको कुरा त निकै घट लाग्छ कि बेला बेलामा होइन उहाँले ओली अब दोहोऱ्याएर यो देशको प्रधानमन्त्री बन्दैनन् भन्नुहुन्थ्यो अब यो गठबन्धनको यस्तो कर्तुत देख्दाखेरि जनताले चाहिँ होइन ओलीलाई देलान् कि भन्ने सोचेको थिएँ कि ओलीलाई भोट दिलान् कि भन्ने सोचेको अब गठबन्धनले यस्तो टिकटम गरेर अगाडि जाने भइसकेपछि त ओलीको त चान्स नआउने भयो चान्स आउँदैन त्यो त देखिसकेका छ गठबन्धन रन्जेलसम्म ओली प्रधानमन्त्री पनि हुँदैनन् अब एमाले दोस्रोमा त आउला पहिलो नेपाली काङ्ग्रेस दोस्रो एमाले तेस्रोमा माओवादी हो तर धेरै कम माओवादीको धेरै कम सिट हुन्छ अनि यसको अहिले 23 छ भने मुस्किल छ अरे माधव नेपाल 10-12 ल्याउँदा बढी 10-12 त तपाईँको 10-20 हाराहारीमा त माओवादी झर्छ भनेपछि यस कहाँ 10-12 अब त्यस्तै अब यो त सिट कसरी बाँड्छन् भन्ने कुरामा भर पर्छ गठबन्धनले कसरी सिटहरूमा परिहाल्छ नि उस्तै परे एक पनि नजित्न सक्छ वामदेवले जितेनन् नि त्यो बेला
त्यति अब जिताउने गठबन्धनले नै हो हैन गठबन्धनले कसरी चाहिँ बाँडफाँड गर्छ अब उनीहरुको मारामार त यसमै सिट बाँडफाँडमै मारामार हुन्छ प्रचण्ड भोलाटाइल छ नि त कता गएर चाहिँ फेरि यता माधव नेपाललाई नि सकाइदिउँ अब पुगिहाल्यो नि हैन आफ्नो चाहिँ जरुरत पूरा भइसक्यो सिधै नै बेर्छ नि एकदमै त्यो रणनीति पनि उनले खेल्न सक्छ किनभने आफ्नो सिट सेक्युर गर्नको लागि यता सिधै दिएपछि त आफ्नो सिट बढ्यो नि त एकदमै एकदमै राजनीतिमा तपाईँको जोगाउने साथीभाइ भन्ने हुँदैन हिजो साथीभाइ थियो होला नि हैन साथीभाइ त ओली र चाहिँ माधव नेपाल कति मिल्ने साथीभाइ हेर्नु न मदन भण्डारी मारिए पछाडि यत्रो वर्ष उहाँहरू यति धेरै मिलेर बस्नु भएको थियो अहिले ल हेर्नुहोस् पानी बराबर भनेपछि घरभित्रको झगडा एकदमै खतरनाक हुन्छ नि त कति खतरनाक हुनुहुन्छ भन्ने कुरा यही तपाईँको समाजमा घटेका घटनाले पनि के गर्छ देखाउँछ नि त एकदमै खतरा हुन्छ क्या घरभित्रको झगडा होइन अब त्यो त छ झगडा होइन अब त्यो भएको कारणले गर्दाखेरि अलिकति यो चुनावमा पनि फाइदा लिने भनेको प्रचण्डले नै हो होइन प्रचण्डले नै फाइदा लिन्छन् अलिकति खेलाडी नै देखिन्छन् टिकटक गर्न जाने छ होइन अब उजेलमा तपाईँको अब यो चुनाव मैले भोट ऊ पनि हेर्दै थिएँ अनलाइनमा तपाईँको निल्नु ओकल्नुको अवस्थामा पुगेका छन् कि माधव नेपाल उनकै आफ्ना चाहिँ तपाईँको सहकर्मीहरूले पार्टीका नेताहरूले पनि विश्वास गर्ने ठाउँ छैन माधव नेपालले चाहिँ बिहान एउटा कुरा भन्छन् अरे दिउँसो अर्को भन्छन् अरे बेलुका अर्को भन्छन् अरे कि माधव नेपालले हो र भने किन अब कहिले चाहिँ तपाईँको मिलेर जाउँ भन्छन् होइन कहिले हिजो चाहिँ तपाईँको एक्लै पनि जान तयार हुनुहोस् भनेर भने बोलेको मैले सुनेको थिएँ त्यस्तो पऱ्यो भने कार्यकर्ताहरू एक्लै पनि चुनाव लड्ने चाहिँ के गर्नुहोस् आँट गर्नुहोस् अनि त्यो त घुर्कियाको भयो नि घुर्कियाउनु खोज्यो भने तर उनको अवस्था चाहिँ दयनीय नै छ अहिलेको अवस्थामा हेर्दाखेरि होइन यो सबै फाइदा झाँक्री त कता अनि एमालेतिर पो जान्छु भनेर टाइटल एमालेतिर जान सक्छु भनेर टाइटल राखेर ऋषि धमलाई टाइटल राख्दाखेरि झाँक्री आफैले स्वयं सेयर पनि गर्नुभएको थियो टाइटल चाहिँ मेरो होइन कन्टेन्ट चाहिँ हेर्नुहोस् भनेर के जान सक्छ नि त झाँक्री एमाले अब समानुपातिकमा जिते आओ प्रत्यक्षमा त जित्ने सम्भावना एकदमै न्यून छ झाँक्रीको होइन मन्त्रीज्यूको पूर्व मन्त्रीज्यूले अब प्रत्यक्ष चुनाव नलड्ने प्रत्यक्ष जित्ने त सम्भावना छँदै छैन एक त चुनावै लड्दिनन् तिनी समानुपातिकमा होला समानुपातिकबाट अलिअलि भयो होला नि अब त चुनाव लड्न सक्ने इलाका त आयो होला नि त हेरेँ नि त उहाँको भिजन पनि हेरेँ कुण्ठा पनि हेरेँ उहाँ त कुण्ठा मात्रै रहेछ भन्ने कुरा त देखियो नि त यो सबै कुण्ठाको बोलेको रहेछ होइन तर बिचरा झाँक्री त होइन एउटा भनौँ न महिला भएर आफ्ना फिलिङ्सहरू होइन उहाँले कन्ट्रोल गर्न सक्नु भएन होला उहाँले आँसु मार्फत त्यसलाई पनि बाहिर देखाउनु भयो तर मन्त्रीबाट हट्दाखेरि अरूहरूलाई पनि त्यस्तै गाह्रो हुन्छ अरे मैले अस्ति हिजो भर्खर सुने यो कुरा अरूलाई पनि होइन तपाईँको यस्तो गाह्रो हुन्छ कि मन्त्रीबाट हट्ने बित्तिकै तपाईँको एउटा भारतबाट आएको एउटा जो देश भेट्न जानुभयो अरे पूर्व मन्त्रीज्यू अनि कति लाख रुपियाँले म तँलाई तुरुन्तै मन्त्री बनाइन्छु भनेपछि उहाँ त पुरै यति खुसी हुनुभयो अरे होइन पैसाको बिटुलेर दौडि नै लाग्दाखेरि अर्कोले नरोक्या पनि त्यो पैसा पनि सुहा होइन अहिले पनि बेला बेला बाटोमा लुहुर लुहुर हिँडिरहनुहुन्छ अरे अब तपाईँको नि मन्त्रीबाट खुस मन्त्रीमा रहँदाखेरि त्यहाँको नाम दाम सम्मान यस आयल होइन सेक्युरिटी त संसारै अर्को देख्छ के स्वर्ग जस्तो ठान्छ के यही ठाउँलाई है मेरो त जीवन होइन सबै नमस्ते गर्ने सबै विकसित स्वर्ग के म स्वर्गमा छु भन्ने ठान्छ के नेपालमा सम्झिँदैन उसले किनभने कि अगाडिबाट सेक्युरिटी छ सम्मान छ सबै सारा कुरा छ नि त होइन तर ठ्याक्कै पदबाट खुस्किने बित्तिकै न सेक्युरिटी छ न तपाईँको भोलि चाकडी गर्दै आउने मान्छे छन् न कसैले नमस्ते नै गर्छ उसले त नर्कमा पुगेको ठान्छ के ठ्याक्कै त्यो तपाईँको पदबाट खुस्किने बित्तिकै मन्त्री पदबाट खोज्ने बित्तिकै म त कहाँ नर्कमा आएछु भन्ने ठान्ला क्या त्यसले त्यो हिजो ज्योतिषलाई चिना देखाएको मेरो पनि तपाईँको त मन्त्रीसम्म हुने योग छ भने होइन भइहाल्यो भने त होइन छैन हामीले पनि सलाम खानु पनि दिन आउँछ सलाम अब तपाईँ ठ्याक्कै मन्त्री भएको बेला मसँग यस्तो भेट हुन्छ र हुँदैन पुरै होइन चार दिन पाँच दिन क्यु लाग्नुपर्ने हुन्छ फरक छ के त्यो पदमा पुगिसकेपछि त्यो एकदमै त्यो कारणले गर्दा पनि मान्छे मरिहत्तै गर्छ कि होइन मरिहत्तै गर्छ अनि रुँदैन त मान्छे पद खोस्किने बित्तिकै रुन्छ नि कति पीडा हुन्छ कति पीडा हुन्छ नि भारत होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ यदि मन्त्री पद छोड्दा त त्यति पीडा हुन्छ नि प्रधानमन्त्री पद छोड्दा बिचरा ओलीलाई कति पीडा भयो देखाउन सकेनन् है देखाउन सकेनन् तर ओली फेरि पनि आउँछु भन्ने चाहिँ उहाँकोलाई चाहिँ आश छ तर त्यो आश त निरासम्म परिवर्तन हुने भयो नि त ओलीले त अब फेरि म सत्तामा पुग्छु भन्ने त नसोचे हुन्छ भनिसक्यो है होइन अब उहाँको उमेर उहाँको अवस्था अहिलेको राजनीतिक परिवेशलाई हेर्दाखेरि चाहिँ सत्य पनि हो होइन ओलीको चान्स अब फेरि आउन सक्ने सम्भावना चाहिँ एकदमै न्यून अब त्यस्तै केही पऱ्यो तपाईँको पछि गएर गठबन्धनको कारणले गर्दाखेरि अथवा त्यहाँ चाहिँ रुष्ट भए
कांग्रेसले पनि कति चाहिँ तपाईको औला समातेर हिँच्छ त नइन्न सक्ला भोलि परिस्थिति फेरि नै गठबन्धन नि सबैले च्याप्न पर्छ भन्ने के छ र अब त चुनावको मिति घोषणा गरिसक्यो उस्तै पर्यो भने अहिले मन्त्रीहरू फ्यालदिने बेर छैन अब हाम्रो मन्त्रीले भाग दिनु पर्यो नि 6 महिना भनेर अब कांग्रेसकै मन्त्री लान सक्छ नि लान सक्छ अब त छोड्दियो भने सरकार ढाल्न सक्दैन सरकार ढाल्न सक्दैन यो कामचलाउ सरकार कामचलाउ सरकारमा परिवर्तन भइसक्यो हैन एकदमै त्यो त्यो पनि सम्भावना त त्यति नगर्ला कांग्रेसले हैन एउटा नैतिकताको आधारले सेवा देवाल त्यो नगर्ला अलिकति ट्याउ ट्याउ हैन भोलि एक्लै लड्छु यो लड्छु भनेर भाग खोज्न थाले भने जब बाबु आफै चर्न भनेर छोडिन्छ नि देवालले बेर लाउँदैन हैन किनभने प्रचण्ड सम्मेलनले भित्तिकै उनलाई पुगिहाल्छ अरु चाहिएन हो अरु लुरेहरूलाई चाहिँ बोकेर कति चाहिँ तपाईँको हात समात्दै हिँड्नु होइन कता कुन मधेसबारीले नि बोकेछ उसलाई नि बोकेछ उसलाई नि बोकेछ गाह्रो हुन्छ नि अब अर्को कुरा नि बाबुराम भट्टराईले पनि पोलिटिक्स चाहिँ सत्ता पाउनकै लागि गरेका रहेछन् भन्ने जस्तो देखियो है किनभने बाबुराम भट्टराईलाई अहिले तपाईँ यो पार्टी साटी खोल्ने काम नगर्नुहोस् तपाईँ बरु बाहिर बसेर यङ युवाहरूलाई सघाउनुहोस् भनेर हिजो मैले मदन राईजीलाई भेटेको थिएँ उहाँले त्यस्तो राम्रो सुझाव दिनुभयो कि बरु स्वतन्त्रहरूलाई तपाईँले सहयोग गर्नुहोस् बरु होइन स्वतन्त्र पार्टीहरूलाई सहयोग गर्नुहोस् साना पार्टीहरूलाई सहयोग गर्नुहोस् तर अब तपाईँ चुनावमा नहोपिन होमिनुहोस् होइन तपाईँ बरु यो सत्ता राजनीतिमा नलाग्नुहोस् तपाईँ बाहिर बसेर एउटा उदाहरण प्रस्तुत गर्नुहोस् कि उमेर पुगिसकेका नेताहरूले मार्ग प्रशस्त गर्नुपर्छ भनेर त्यस्तो सुझाव दिँदाखेरि उहाँले मान्नु भएन त्यस कारण उहाँले बाबुराम भट्टराईको साथ छोड्नु भयो कि भनेपछि बाबुराम भट्टराईको पनि राजनीति चाहिँ यही सत्ता स्वार्थमै सीमित रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो एकदमै अब फुटेको पनि त्यही कारणले नयाँ पार्टीले के अरे समाजवादी समाजवादी नेपाल केन्द्र कि समाजवादी नयाँ पार्टी होइन नयाँ पार्टी नयाँ भर्खर नयाँ पार्टी गठन गर्नुभयो अब बाबुरामको राजनीतिक इतिहासलाई हेर्ने भने त लगभग उहाँले 8 चोटि भयो होला यो पार्टी चेन्ज गरेको बाबुरामले 7-8 चोटि भयो होइन नयाँ शक्ति यता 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 गर्दै गर्दै उहाँ चाहिँ एकदमै रणबुद्धमा त्यो त्यो एउटा के रोग लागेको बोको हुन्छ कि एकदमै फन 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 फनी घुम्छ कि रणामा त्यस्तै अवस्था रणामा त्यो के रोग लाग्छ कि एउटा त्यो सिङमा किरा पर्छ अरे कि गोचिरहन्छ अनि पुरा घुम्या घुमै गर्छ होइन सिङ्गौरी खेल्छ होइन अनि माटोमा हिर्काउँदै हिँड्छ त्यस्तै अवस्थामा चाहिँ बाबुराम पुगेका छन् हेर्नुहोस् त कति पार्टी फेरिसके होइन केही नै तपाईँको राजनीतिमा तपाईँको एउटा निकास दिन सक्नु भएन स्थापित हुन सक्नु भएन क्या तपाईँ जहाँ जानुहुन्छ मिल्न सकिँदो रहेछ उपेन्द्रहरूले चाहिँ कारवाही गरेर पठाइदिइहाले होइन कारवाही गरे मधेसवादीले अङ्गाल हाल्न गएको त्यहाँ पनि भएन भएन नयाँ शक्ति खोल्यो त्यो पनि भएन भएन फेरि गयो मधेसवादी सम्मेलन त्यो पनि भएन भएन ओ हिँड्दा हुँदा अन्तिममा चाहिँ दुईजना जोइ पै मात्रै बाँकी रहने अवस्था चाहिँ आउन सक्छ कि होइन कतिपयले बाबुरामको भिजनलाई नबुझ्नु बाबुराम जस्तो बौद्धिक व्यक्तित्वलाई नेपाली समाजले नबुझ्नु चाहिँ नेपाली समाजको दरिद्रता हो भन्ने हिसाबले व्याख्या गरेको पनि मैले केही समय अगाडि देखेको थिएँ तर अहिले अब यति धेरै नयाँ युवाहरू आएका छन् जोसिला होइन पढेका लेखेका युवाहरू आएका छन् उनीहरूलाई साथ समर्थन गर्नुपर्ने साटोमा आफै फेरि पार्टी खोलेर फेरि नयाँ पार्टी खोलेर भए पनि एकै सिट मात्रै भए पनि होइन त्यो सत्ताको त्यो जगाइराख्न होइन पर्ने के बाध्यता छ बाबुरामलाई यदि उहाँले नै भने होइन अब हामी बुढापाकाहरू चाहिँ राजनीतिबाट सन्यास लिउँ प्रधानमन्त्री नहुने घोषणा गरौँ होइन भने हो नि त पटक पटक होइन त्यस्तो हो भने त उदाहरण तपाईँले जस्तै नेताहरूको बोलाइ र गराइ फरक रहेछ नेताहरूको बोलाइमा हामीले 100% विश्वास गर्नु हुँदैन होइन नेताहरूले जे पनि उठपटाङ बोल्न सक्छन् भन्ने कुरा चाहिँ पाठ सिक्नु पर्यो नेताको सेन्टिमेन्ट जित्नको लागि होइन भनेर त उहाँले त तपाईँको दलितहरूको सेन्टिमेन्ट जित्नको लागि संसदमा बोले होइन म भोलिदेखि चाहिँ कामी लेख्नु पनि सामाजिक सञ्जालमा बाबुराम कामी भनेर लेख्नु पनि लेख्नु पऱ्यो नि त चेन्ज गरेन नि त उनले नाम कमसे कम सामाजिक सञ्जालसम्म त चेन्ज गरे भए हुन्थ्यो नि त सामाजिक सञ्जालमा गरे क्या गरेनन् गरेनन् गरेन गरेन मैले हेरेँ मैले पोस्ट पनि गरेँ होइन गरेको थिएँ केही समय गरेन लाग्छ गरेनन् पक्कै गरेन होइन धेरै व्यक्तिहरूले उनको अनुसरण गरेर गरेका थिए बाबुराम भट्टराईले पनि गरेको थिए जस्तो लाग्छ होइन 100% गरेको थिए अब छेवन त कायम भइराख्नु पर्ने नि त अहिले पछि परिवर्तन गरे किन गरे त पछि परिवर्तन लाज भयो किन गरे त ल ठिक छ मैले चाहिँ तपाईँले गरेँ भन्नुहुन्छ मैले चाहिँ देखिनँ अहिलेसम्म क्षणिक गरेका थिएँ मलाई याद छ ठिक छ क्षणिक गरेका छन् फेरि किन चेन्ज गरे त कारण के त लाज भयो उनलाई कारण के चेन्ज गर्नु त्यसमा टिकिराख्न किन सकेनन् प्रश्न हो नि त यो
प्रेम त जातले गर्दा टिक्दो रहन्छ अब यो त के भन्छ उहाँहरु त पुरै अब ब्राह्मण परिवारको मान्छे अनि कहाँ सानो जातको चाहिँ थर राखिरहन उहाँहरुलाई दिन्छ होला र त्यो यो के यो दिमागले हैन अनि भन्न भड्काउन मात्र चाहिँ भन्ने हो त त्यसै भए जनतालाई सेन्टिमेन्ट जित्नको लागि मात्र भन्दिनँ राजनीति रहेछ यो भन्ने कुरा सबै राजनीति एकदमै तपाईको राजनीति कसरी खेल्यो माओवादीले भन्नुस् त जनजातिलाई उकास्ने दलितलाई उकास्ने गरिबलाई उकास्ने हैन यो त भिडाउने हो नि त Kita itu ada tamengko sarwaharako rajyasatha formati kheriko rajniti bhani sarwaharako rajyasatha sthapit garchhau bhanera maowadi bhanthyo re haina ani sarwahara cha janardan sharma haru jasta sarwahara chai waharko rajyasatha cha sthapit bhayo aja waharlai cha lutko swarga bhayo kasari pariwartan bhayo maowadi bolai ma ti satyata raicha ta raina chha ni ta raicha ta hijo kehi nahuni barsaman pun haina u kere agni sapkota यै अर्थमन्त्री जनार्दन शर्मा उनीहरुलाई त भाछ त पुष्पकमल दाहालहरुलाई त स्वर्ग भाछ त यही देश यसो भन्नु पर्यो नि त जनताको झुठा नामी गर्दैनौ कार्यकर्ताको र हामी पहिला उनीहरु पनि जनता थिए नि त उनीले भन्दा ठिकै हो नि टेक्निकली ठीक हो ठीक छ सच्याउनु पर्यो बुझाउनु पर्यो तपाईको नेपाली जनतालाई हामी सबैको झिठेका लिदैनौ हामी हाम्रो हाम्रो पार्टीमा जोडिएका मान्छे त ठेका लिन्छौ हाम्रो पार्टीमा फेरि सबै भए त ठिकै छ नि सबैको उद्धार गरेको भए त ठिकै थियो तपाईको लडाको हेर्नुस् त अहिले कति देख्नु भएको छ तपाईले मैले त भिडियो हेराछु के लडाको हेर्नुस् औषधि खान नपाएका मान्छेहरु कति छन् अझै पनि त्यो तपाईको जुन गोली छरा अझै पनि निकालेको छैन कति कुरबन्द पनि अब आफै लड्न भिड्न आफ्नै ज्यानको चाहिँ आहुति दिएर हिँडेका कार्यकर्ताको त उत्थान गर्न सकिरहेका छैनन् भने तपाई हामी फरक पार्टीका हामी फरक विचार राखेका मान्छे अथवा उनीहरुको बेला बेलामा यस्ता टिक्का टिप्पणी गर्ने मान्छेको हामीलाई हेर्छन् त तिनीहरूले हेर्दैन नि त हामीलाई पाए त दुई जात चड्कन हान्छ चड्कन हान्थे हैन त्यो नसकेर भन्दा नि फेरि अप्ठ्यारो होला अप्ठ्यारो भयो अहिले त अलिकति उनीहरूले ल्याएको गणतन्त्र छ नि त बोल्न पाइन्छ भन्ने भएर त्यति मात्रै हो नत्र त कोपचामलहरू दुई जात झापड हानिसक्छ पक्कै हानिसक्थे है त्यही भएर सबै जनताको चाहिँ हामी हेर्दैनौँ अघि भने जस्तै हाम्रो केही सीमित हैन छानेर पहिले हाम्रो घर परिवार बनाउँछौँ आफन्त बनाउँछौँ अनि पछि तिम्रो पालो आउला है भनेर एउटा कोकमा विज्ञापन थियो नि हाम्रो पालो कहिले आउँछ भनेर हामी जनताहरू चाहिँ के गर्दै हो पर्खेर बस्ने हो दस बिस पचास सय वर्ष चाहिँ हामीले के गर्नुपर्छ पर्खिनुपर्छ होइन तर त्यो नपर्ख्यो भने क्या अस्ति चार पाँच वर्ष अगाडिदेखि राजनीतिमा लागिहाल्नेहरूले पनि फेरि कति छिटो जम्प पनि गर्दो रहेछन् कोही चाहिँ फटाफट त्यस्ता पनि छन् केही होइन त्यो गोडा मोले भने त एकदम छिटो प्रगति पनि हुँदो रहेछ त्यस्ताकोलाई त चान्स छ त्यो जुनसुकै पार्टीमा पनि अझ माओवादीमा त बढी होला होइन चाकडी गर्ने गोडा मिच्न सक्ने गोडा मिच्न सक्ने त्यस्ता जनताहरू चाहिँ अवसर पाउँछ है भनेर खुलेर भनिदिनु पऱ्यो कि त्यो गऱ्यो भने तिम्रो जीवन बन्यो लाइफ बन्यो होइन नत्र भने चाहिँ आश नगर्नु भनेर चाहिँ स्पष्ट भन्ने त जनताहरू ढुक्क हुन्थ्यो नि त हस् गोपाल सर धन्यवाद धेरै धेरै धन्यवाद